हृदय खोलेर भन्न चाहन्छु, मलाई भक्तपुरको चिन्ता छैन। यति दिग्गज मान्छेहरू यहाँ हुनुहुन्छ, मैले भक्तपुरको चिन्ता गरिनँ। भक्तपुरको चिन्ता र जिम्मा यहाँहरूलाई सुम्पिएको छु। मलाई भक्तपुरमाथि विश्वास छ। अहिले हामी प्रतिपक्षमा एउटा भूमिका निर्वाह गरिरहेका छौँ। एउटा नयाँ राजनीतिक दलका रूपमा यसको टीका टिप्पणी निरन्तर रूपमा भइरहेको यहाँहरूले थाहा पाइरहनु भएको छ। हामी ती सबै टीका टिप्पणीहरूको जवाब दिन भ्याउने ठाउँमा छैनौँ, किनकि हरेक टीका टिप्पणीको जवाब फर्काउन थालियो भने हामी हाम्रो मूल गन्तव्यमा पुग्नै सक्दैनौँ। त्यसको जवाब हामी एकैपटक 2084 सालमा दिने तयारीमा छौँ। एकमुष्ट जवाब, खुद्रामा होइन। तर यो लोकतन्त्रमा यति ताकत छ कि जसले लडेर ल्याएको थियो त्यसलाई पनि थुन्न सक्छ। यसको ताकतलाई हामीले नजरअन्दाज गर्नु भएन। यो पार्टीको सिद्धान्तको भारी तबसम्म मात्र बोक्नु होला जबसम्म तपाईँको काँध गनाउँदैन। हामी खराब भएका दिन सबभन्दा पहिला हामीलाई छोड्नु होला। अन्य दलले जस्तो हामी न भ्रष्टाचारीलाई संरक्षण गर्छौँ न गुन्डागर्दीहरूलाई पालेर राख्छौँ। हामी 1 मिनेट पनि खर्च नगरी कारवाही गर्छौँ। यस अगाडिका राजनैतिक अभ्यासमा कयौँ साथीहरूले त्यस्तै राजनीति सिकेर आउनुभएको छ। त्यही सिकेको, त्यही जानेको, त्यही ज्ञान, त्यही सिप बोकेर रासोपामा आउने प्रयास गर्नुहुन्छ। रासोपा सहँदैन, रासोपा गुन्डा पाल्दैन, रासोपा भ्रष्टाचारीहरूलाई पाल्दैन, कसैलाई संरक्षण गर्दैन, कसैले पनि गलत काम गरेको खण्डमा। सरकारले सुरुवात गरेको छ, सङ्केत देखिएको छ। तर मैले केही दिन अगाडि भने जस्तै सुरुवात गर्दै छाड्दै गिजोल्दै छाड्दै गर्ने काम सरकारले नगरोस्। हामी चेतावनी पनि दिइरहेका छौँ, खबरदारी पनि गरिरहेका छौँ। भरिया समाउन सक्नेले मालिकसम्म किन पुगेन होला? हामी मालिक कुरेर बसेका छौँ। हामी मालिक हेर्न बसेका छौँ, कुरेर बसेका छौँ कि सुनको मालिक चाहिँ को रहेछ त्यो मालिकसम्म पुगोस् भन्नलाई चाहिँ हामीले ललिता निवास पनि खोल्यौँ, हामीले सुनकाण्ड पनि खोल्यौँ, हामीले नक्कली भुटानी शरणार्थी पनि खोल्यौँ भन्ने, अनि खोल्नको लागि खोल्ने, अनि फाइलका 2-4वटा पान्ना मात्र खोल्ने, पछिल्लो पान्नासम्म नपुग्ने काम त कतै सरकारले गरिरहेको छैन। खबरदार। मलाई धेरै ठाउँमा जब भेलाहरू आयोजना हुन्छन् र समितिहरू गठन हुन्छन् सधैँ चिन्ता लागिरहन्छ। नेपाली जनताले अत्यन्त आशा र भरोसाका साथ यो अभियानलाई हेरेको हुनाले हत्तपत्त निदाउन गाह्रो हुन्छ कि पार्टी कस्तो बन्ने होला, भेलाहरूले चुनेका साथीहरू कस्ता साथीहरू आउने होलान्, के तिनले नेपाली जनताको आशा र अपेक्षा, विशेष गरेर उमेर ढल्केका बाआमाहरूले आफ्नै जीवनकालमा यो देश समृद्धिको बाटोमा हिँडेको हेर्न पाउने आशा र आकाङ्क्षालाई पुरा गर्न सक्ने टिम बन्ला कि नबन्ला भनेर बडो चिन्ता हुन्छ। म खुसी छु, म हृदय खोलेर भन्न चाहन्छु, मलाई भक्तपुरको चिन्ता छैन। यति दिग्गज मान्छेहरू यहाँ हुनुहुन्छ, मैले भक्तपुरको चिन्ता गरिनँ। भक्तपुरको चिन्ता र जिम्मा यहाँहरूलाई सुम्पिएको छु। मलाई भक्तपुरमाथि विश्वास छ। भक्तपुरले न्याय गर्नेछ, आफ्ना लागि होइन यो देशका लागि न्याय गर्नेछ, मलाई विश्वास छ। भक्तपुरवासीहरूमाथि न्याय हुनेछ, मलाई विश्वास छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पार्टी निर्माणको क्रममा हामी गइरहँदा आम नागरिकहरूबाट जुन चिन्ता व्यक्त हुन्छ त्यसलाई लिएर हामीलाई लाग्छ कि कुन ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ होला। यत्रो आशा र यत्रो भरोसा भर्खरै जन्मिएको एउटा पार्टीको काँधमा आउँदा कहिलेकाहीँ यो बोझले, यो आशाको बोझले हामीलाई थिच्ने त होइन भनेर डर लाग्छ। अनि जब तपाईँहरू जस्ता प्रबुद्ध मानिसहरू यो अभियानमा जोडिनुहुन्छ, विभिन्न पेसा र व्यवसायमा अब्बल साबित भएका मान्छेहरू पनि अब घरमा लुकेर होइन, घरबाट बाहिर निस्किएर घन्टी बजाउँदै निस्किनुहुन्छ, अनि त्यसपछि ढुक्क लाग्छ, अनि त्यसपछि आनन्द लाग्छ। उपस्थित महानुभावहरू, अहिले हामी प्रतिपक्षमा एउटा भूमिका निर्वाह गरिरहेका छौँ। एउटा नयाँ राजनीतिक दलका रूपमा यसको टीका टिप्पणी निरन्तर रूपमा भइरहेको यहाँहरूले थाहा पाइरहनु भएको छ। हामी ती सबै टीका टिप्पणीहरूको जवाब दिन भ्याउने ठाउँमा छैनौँ, किनकि हरेक टीका टिप्पणीको जवाब फर्काउन थालियो भने हामी हाम्रो मूल गन्तव्यमा पुग्नै सक्दैनौँ। त्यसको जवाब हामी एकैपटक 2084 सालमा दिने तयारीमा छौँ। एकमुष्ट जवाब, खुद्रामा होइन। अब हामी खुद्रामा जवाब दिन चाहँदैनौँ। जुन ढङ्गले हाम्रा टीका टिप्पणीहरू भइरहेका छन् ती सम्पूर्ण टीका टिप्पणीहरूलाई हामीले मनमा सजाएर राखेका छौँ र चित्त बुझाएका छौँ कि जुन ढुङ्गा प्रहार भइरहेको छ एउटा वृक्षमाथि, त्यो वृक्षमा फल लागेको हुनाले त ढुङ्गा हानिएको छ, फल नलागेको वृक्ष भए कसले ढुङ्गा हान्थ्यो र? आज मबाट सुरु भएको आक्रमण हाम्रा सांसदहरू र हाम्रा पार्टीका साथीहरूमा
तारो बनाउँदै अगाडि बढेको छ। म चित्त बुझाउँछु र भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्ता एक नेताहरू छन्, कतिलाई हानेर भ्याउनुहुन्छ, कतिलाई हानेर सक्नुहुन्छ। हामी त अगाडि बढिसकेका छौँ र जुन ढङ्गले पार्टी निर्माणको कामलाई अगाडि बढाएका छौँ, देशैभरिबाट जुन जागरण देखिएको छ, यो जागरण एउटा मान्छेका लागि होइन, एउटा पार्टीका लागि होइन, यो नेपाली जनताले स्वस्फूर्त रूपमा चाहेको, इच्छा गरेको आन्दोलन हो। यो एउटा यस्तो आन्दोलन हो जसले कुरूपता होइन, सुन्दरता बोकेको छ। यो आन्दोलन नेपाली जनताले आफूले सुरुवात गरेको आन्दोलन हो। आन्दोलन भन्ने बित्तिकै, क्रान्ति भन्ने बित्तिकै बडो डरलाग्दो सुनिन आउँछ, तर हामीले गरेको यो क्रान्ति कहीँ कतै डरलाग्दो क्रान्ति छैन। यो त स्वस्फूर्त रूपमा नेपाली जनताले ब्यालेटबाट लोकतन्त्रलाई मानेर, लोकतन्त्रलाई विश्वास गरेर र नेपालको संविधानलाई केन्द्रमा राखेर सुरु गरेको यो आन्दोलन हो। हामी यसलाई टुङ्गोमा पुर्याएरै जान्छौँ। हामी व्यवस्थाप्रति वफादार रहँदै यसभित्रका केही शासकीय स्वरूपमा हाम्रा प्रश्नहरू त छन्, तर तिनलाई हामीले 2/3 ल्याएको खण्डमा कुन ढङ्गले कहाँ सुधार गर्नुपर्छ त्यसलाई हेर्दै जाउँला। तर अहिले भने नेपाली जनताले लडेर रगत पसिना बगाएर ल्याएको यो व्यवस्थाप्रति वफादार हुँदै अगाडि बढ्ने हामीले योजना बनाएका हौँ। म एउटा उदाहरण दिन चाहन्छु। म व्यक्तिमा केन्द्रित भएर होइन। आज कयौँ मान्छेहरू भ्रष्टाचारको काण्डमा जेल गएका छन्। सुरुवात भएको छ। तपाईँ सम्झिनुहोस् त, ती मानिसहरू जो अहिले जेलमा छन्, के लोकतन्त्र ल्याउनका लागि तिनले योगदान दिएका थिएनन् र? यो लोकतन्त्रका लागि तिनले जेल नेल भोगेका होइनन् र? तर यो लोकतन्त्रमा यति ताकत छ कि जसले लडेर ल्याएको थियो त्यसलाई पनि थुन्न सक्छ। यसको ताकतलाई हामीले नजरअन्दाज गर्नु भएन। आज यसका लागि योगदान दिने मान्छे मै नै हुँ, मैले नै ल्याएको हो यो लोकतन्त्र भन्नेहरूलाई पनि लोकतन्त्रभित्र नै विधिको शासन कायम भयो भने तिनलाई पनि कानुनी दायरामा ल्याउन सक्ने ताकत यो व्यवस्थामा छ। यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न त दिउँ। हामी यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने पक्षमा छौँ। रासोपा के हो, यसको विचार के हो, यसको सिद्धान्त के हो, यसको नीति के हो भन्ने अनेक प्रश्नहरू आइरहेका छन्। म यति भन्न चाहन्छु कि त्यो सिद्धान्त के सिद्धान्त जसको भारीले एउटा दललाई, एउटा नेतालाई थिचिदिन्छ, मिचिदिन्छ र एउटा दल अर्को दलसँग बिना सिद्धान्त, बिना आदर्श मिलिदिन्छ र आफ्नो पार्टीको चुनाव चिन्ह हुँदाहुँदै अर्को चुनाव चिन्हमा भोट हाल भन्छ, आफ्नो पार्टीको झन्डा हुँदाहुँदै अर्को झन्डामा भोट हाल भन्छ। त्यो के विधि होला, त्यो के सिद्धान्त होला, त्यो के सिद्धान्त होला, त्यो के विधि होला जसले नेतृत्व खराब हुँदा पनि त्यही पार्टीमा लागिरहनका लागि प्रेरित गर्छ? के सिद्धान्त होला त्यो? कम्तीमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुभएका तपाईँ महानुभावहरू, यो पार्टीको सिद्धान्तको भारी तबसम्म मात्र बोक्नु होला जबसम्म तपाईँको काँध गनाउँदैन। हामी खराब भएका दिन सबभन्दा पहिला हामीलाई छोड्नु होला। म यति तपाईँलाई भन्न चाहन्छु। त्यति अधिकार लोकतन्त्रमा आम नागरिकको हुन्छ, पार्टीको शुभेच्छुकको हुन्छ, पार्टी सदस्यको हुन्छ। हामीलाई तपाईँको साथ आजीवनको हस्ताक्षर होइन, तबसम्मको साथ हो जबसम्म हामी नीति अनुसार चल्दछौँ, जबसम्म हामी विधि सम्बद्ध हुन्छौँ, जबसम्म इमान्दारीका साथ हामी काम गर्नेछौँ। इमान छोडेका दिन सबभन्दा पहिला तपाईँले हामीलाई छोड्नुपर्छ। त्यस कारणले यो कुरा यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु। हाम्रो पुस्ताको राजनीतिज्ञले तपाईँलाई जिन्दगीभरि साथ दिनुहोस् भन्दैन। हाम्रो पुस्ताको राजनीतिज्ञले तपाईँ कुनै राजनीतिक दलसँग आस्थावान हुनुहुन्छ भने आफ्नो दललाई चटक्कै माया मारेर पोकापुन्तरो बोकेर तुरन्त घन्टी बजाउँदै दौड्नुहोस् भन्दैन। तर हाम्रो पुस्ताको राजनीतिज्ञले यति चाहिँ भन्न सक्छ, तपाईँ जुनसुकै राजनीतिक दलमा भए पनि असल मान्छेलाई चुन्नु होला, राम्रा मान्छेलाई भोट हाल्नु होला। किनकि आम मतदाताको हातमा कुनै पनि देशको भविष्य हुन्छ, कुनै नेताको सनकमा देशको भविष्य लुकेको हुँदैन, जनताको विवेकमा देशको भविष्य लुकेको हुन्छ। त्यस कारणले हामी तपाईँको विवेकमा विश्वास गरेर राजनीतिक दल लिएर आएका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज पार्टी निर्माणको क्रममा विभिन्न समितिहरू बनिरहँदा, नगर वडासम्म भइरहँदा हामीले यति कुरा ध्यान दिनुपर्छ कि यो यात्रामा हामीले कस्ता साथीहरूलाई जोडेर लग्यौँ, कस्ता मानिसहरू हाम्रो साथमा छन्, त्यसका आधारमा यो देशको भविष्य निर्धारण हुने हो। एकपटक त मान्छेले एउटा
जस्तोसुकै मान्छे आए पनि घन्टी बजाउँदै आउँदा ल ठिकै छ, चिनेको त होइन, केही होइन, ल एकपटक त घन्टी होला, राम्रै होला भनेर भोट हालिदेलान्। तर खराब मान्छे चुनेर हामीले पठायौँ भने देशको हालत त्यही हुनेछ जुन हालत तपाईँ हामीले अहिले देखिरहेका छौँ। त्यसैले हामी असल नेतृत्वको खोजीमा जुटेका मानिसहरू हौँ। मैले पार्टीभित्र विभिन्न जिम्मेवारी लिनुभएका साथीहरूलाई भन्नै पर्ने हुन्छ। मैले यसभन्दा अगाडिको एउटा सभामा पनि भनेको थिएँ कि अहिले केही मानिसहरू अलिकति स्वार्थवश पनि पार्टीभित्र प्रवेश गरेको मैले थाहा पाएको छु। हाम्रो लागि यो कति पेचिलो बन्छ होला सम्झनुहोस् त। आज नेपाली जनताको आशा र भरोसा बनेर हामी अगाडि बढिरहँदा, नयाँ दलका रूपमा नयाँ तरिकाले इमानका साथ अगाडि बढिरहँदा कहीँ कतै मुठभेड, कहीँ कतै झैँ झगडा, पदका लागि हानथाप भएको समाचार सुन्दाखेरि हाम्रो हृदय कति दुख्छ होला। ती तमाम मानिसहरू जसले नयाँ पार्टीबाट नयाँ आशा र अपेक्षा गरेका छन्, तिनको आशा र अपेक्षामा कति ठुलो चोट लाग्छ होला, एकपटक सम्झिहेर्नुहोस् त। तर चिन्ता किन गर्न पर्दैन भने अन्य दलले जस्तो हामी न भ्रष्टाचारीलाई संरक्षण गर्छौँ, न गुन्डागर्दीहरूलाई पालेर राख्छौँ। हामी 1 मिनेट पनि खर्च नगरी कारवाही गर्छौँ। हामी 1 मिनेट पनि समय लगाउँदैनौँ। गलत पात्र र प्रवृत्तिलाई कारवाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई 1 सेकेन्ड पनि खर्च गर्नु पर्दैन, 1 सेकेन्ड पनि लाग्दैन। हामी कसैलाई पाल्नका लागि आएका होइनौँ, कसैको कुकर्मलाई भर्तेक गर्नका लागि आएका होइनौँ। हामी विधि र विधान अनुसार चल्दछौँ। तपाईँले देख्नुहोला कि हानाहान भयो, झगडा पर्यो भन्ने समाचार त तपाईँ देख्नुभयो होला, तर हानेर लाग्न पाएको छैन, कारवाहीको सुरुवात भइसकेको पनि तपाईँले देख्न जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टी फरक छ। कसैले मुक्का हान्यो भने त्यसको मुक्काले अर्कोको नाक नसमाउन्जेलसम्म नाकसम्म नपुग्दै कारवाहीको पत्र गइसकेको हुन्छ। त्यति छिटो हामी कारवाहीमा अगाडि बढेका छौँ। भन्नुको अर्थ के भने राष्ट्रिय स्वतन्त्र पार्टी यस्ता किसिमका गतिविधिलाई कुनै पनि हालतमा स्वीकार गर्दैन। तर यो समाजमा यस अगाडिका राजनैतिक अभ्यासमा कयौँ साथीहरूले त्यस्तै राजनीति सिकेर आउनुभएको छ। त्यही सिकेको, त्यही जानेको, त्यही ज्ञान, त्यही सिप बोकेर रासोपामा आउने प्रयास गर्नुहुन्छ। रासोपा सहँदैन, रासोपा गुन्डा पाल्दैन, रासोपा भ्रष्टाचारीहरूलाई पाल्दैन, कसैलाई संरक्षण गर्दैन। कसैले पनि गलत काम गरेको खण्डमा त्यसको संरक्षण हुँदैन, चाहे जतिसुकै महत्त्वपूर्ण होस्। त्यसैले सुसंस्कृत राजनीतिको एउटा अभ्यासका रूपमा हामीले अगाडि बढ्नुपर्ने छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मलाई विश्वास छ यो साथ, यो समर्थन तपाईँहरूले हामीलाई निरन्तर रूपमा दिइरहनु हुनेछ। हाम्रो लागि एउटा चुनौतीको विषय बनेको छ। धेरैले भन्नुहुन्छ कि यो आशा, यो भरोसा र पार्टीको यो लोकप्रियतालाई 4 वर्ष कसरी धान्नु होला भनेर मलाई धेरैले भन्नुहुन्छ। अनि मैले भन्दै आएको छु, इमानको कसीमा खरो उत्रिएपछि नेपाली जनताले सही के हो, गलत के हो भन्ने कुरा आफै थाहा पाउनेछन्। यतिखेर नेपाली जनतालाई हामीले दिने धेरै केही पनि छैन। न हामी केन्द्रमा सरकारमा छौँ, न हामी देशको बजेट यताउता गरेर तानतुन गरेर ठाउँ ठाउँमा लगेर बजेट ल्यायौँ नि भनेर निच दाँत देखाउन सक्ने अवस्थामा छौँ। न हामी प्रदेशमा छौँ, न स्थानीय निकायमा कोही हाम्रो प्रतिनिधि नै हुनुहुन्छ। हामीसँग के छ त? हामीसँग यो देशको भविष्य बदल्न सक्ने आँट छ, साहस छ, भिजन छ, दक्षता, क्षमता छ, एकसाएक इमान्दार मानिसहरू छन् र यो मुलुकलाई परिवर्तनको जबरजस्त युगमा लिएर जान सक्ने साहस, हिम्मत, साथ, भरोसा छ। त्यति साहस, आँट र भरोसामा हामी यो यात्रामा हिँडेका छौँ। यो यात्रामा बेइमानी हुने छैन, यो यात्रामा धोका हुने छैन, तर यो यात्रामा हामीलाई धुमिल्याउने प्रयास त प्रशस्त हुनेछन्। त्यतिखेर हामीलाई तपाईँको साथ चाहिन्छ। हरेक कोणबाट मान्छेले लगाएका आरोप, लान्छना, हिलो धुलो त्यसको जवाफ दिन भ्याइँदैन। हरेक गल्ली गल्लीमा मान्छेले छ्यापेका हिलोहरूको जवाफ दिएर साध्य पनि हुँदैन। तर नेपाली जनताले इमान्दारीपूर्वक सोधेको प्रश्नको जवाफ दिन हामी जहाँ खडा हुन पनि तयार छौँ। आम्ने सामने बसेर आँखामा आँखा जुदाएर शिर ठाडो पारेर यसै गरी हिँड्न सक्ने साहस चाहिँ हामी सधैँ राख्नेछौँ। कति घटनाहरू छन् होला, कति मानिसहरू छन् होला जसको स्वागतको लागि यसरी धिमे बाजा बजाएर स्वागत गरिन्छ, हातमा फुल लिएर। कति नेता छन् होला यो देशमा, कति राजनीतिक दल छन् होला जसका नेताहरूलाई आम जनताले यति धेरै माया गरेर फुल मालाले स्वागत गरेर नाचगान गरेर बाजा बजाएर स्वागत गरिन्छ। मैले यसबाट रमाउने होइन, जिम्मेवार हुने निधो गरेको छु। यो जिम्मेवारी हो,
यो सामान्य कुरा होइन। कुनै पनि राजनीतिमा लागेका मान्छेले आज गाली गलोज र अपमानित हुनुपर्ने बेलामा आशाको एउटा सानो दियो बलेको छ। त्यही दियो स्वरूप तपाईँले फुलले स्वागत गर्नुभएको छ, मालाले स्वागत गर्नुभएको छ, टोपी लगाइदिनु भएको छ, बाजा बजाइदिनु भएको छ, नाचगान गर्नुभएको छ, उत्सव मनाउनु भएको छ। यो सामान्य कुरा होइन, यो एउटा गहन जिम्मेवारी हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो जिम्मेवारी वहन गर्न सक्ने दरिलो काँध बोकेर हामी आएका छौँ। एक यो देशका धरतीपुत्रहरूलाई, धरतीपुत्रीहरूलाई, क्षमतावान मान्छेहरूलाई जोड्दै लाने अभियान स्वरूप हामी अगाडि आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी कुन पार्टीका मान्छेहरूले भरिन्छ या नयाँ मान्छेहरू मात्र हुन्छन् भन्ने कुरा महत्त्वपूर्ण होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुन कुन पार्टीबाट मान्छेहरू आए त्यो महत्त्वपूर्ण कुरा होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा इमान्दार मान्छेहरू कति जोडिए हाम्रो पहिलो दृष्टि त्यही मात्र हो। तपाईँको अर्को परिचय हामी खोज्दैनौँ, तपाईँको अर्को इतिहास हामीलाई त्यति सरोकारको विषय होइन। तर अब नयाँ इतिहास रच्नको निमित्त तपाईँ प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुँदैन? राष्ट्रिय स्वतन्त्र पार्टी ढोकामा उभिएर तपाईँलाई यही प्रश्न सोध्नेछ। ढोकाबाट बाहिर गएर तपाईँको इतिहास खोतल्दै तपाईँ यस अगाडि कुन दलमा हुनुहुन्थ्यो, त्यहाँ के गर्नुभयो, कसो गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि त्यति महत्त्वको विषय होइन। यद्यपि गलत राजनैतिक संस्कार बोकेर यस दलभित्र प्रवेश गर्न लाग्नु भएको रहेछ भने यसभित्रको विधिले तपाईँलाई हाम्रो यात्राबाट अलग्याउँछ, यसभित्रको विधिले तपाईँलाई हामीबाट छुट्याउँछ। यो निर्धक्क हुनुभए हुन्छ। हामीले त्यस किसिमको विधि राखेका छौँ पार्टीभित्र। तर सुरुवाती चरणमा जुन ढङ्गले देशैभरि विभिन्न साथीहरू आउने क्रम जारी भएको छ, अहिले हामी यसलाई निहालिरहेका छौँ। पार्टीभित्र भएका विभिन्न गतिविधिहरूमा हामीले प्राप्त गरेको चिन्ता, सरोकार हामीलाई राम्रोसँग थाहा छ, हामीले बुझेका छौँ। तर पार्टी निर्माणको दुईटा चरणमा हामीले हिलो धुलो भेल सबै सहनु पर्ने हुन्छ। कोहीले हाम्रो पार्टीलाई चाहिँ खरे यो भेल हो यो भनेको पनि मैले सुनेको छु। त्यसमा चिन्ता नगर्नु होला। कमसेकम हामी विकृति, विसङ्गति र भ्रष्टाचारले जमेको पोखरी त होइनौँ। खहरे भए पनि हामी बगी त रहेका छौँ नि। बस यसमा निर्धक्क हुनुभए हुन्छ, पिन्ता उघाल्नु पर्दैन। र हामी त्यसरी जम्न पनि दिँदैनौँ। यहाँहरूलाई थाहा छ, कुनै पनि घटनाहरू हुने बित्तिकै, गलत क्रियाकलाप हुने बित्तिकै पार्टीले तुरुन्त त्यसमा छानबिन गर्छ र तुरुन्तै कसैलाई नकुरिकन तुरुन्तै यसमा एक्सन लिन्छ। यहाँहरूले थाहा पाउनु भएकै कुरा हो। अब बाँकी रह्यो भक्तपुरको कुरा। भक्तपुरले धेरै मानक स्थापित गरिसकेको छ। यसको सुन्दरता, यसको आत्मीयता, यसको भाइचारा उदाहरणीय बनेको छ। अघिल्लो पुस्ताका नेताहरूले देशलाई सिङ्गापुर बनाउँछु भन्थे, देशलाई भक्तपुर बनाउन पाइयो भने पनि धेरै राम्रो हुनेछ। भक्तपुरले त्यस्तो मानक सेट गरिसकेको छ। तर त्यसभित्र एउटा सुसंस्कृत राजनीतिको अभ्यास गर्दै हामी सिक्दै र सिकाउँदै अगाडि बढ्ने यात्रामा आएका छौँ। मलाई विश्वास छ जुन ढङ्गका साथीहरू, जुन स्थानबाट आएर साथीहरू यो यात्रामा जोडिनु भएको छ, यो आफैमा फेरि एउटा थप उदाहरण बन्नेछ मैले विश्वास लिएको छु। म भक्तपुरलाई देशका विभिन्न ठाउँमा जाँदा नै उदाहरणीय भन्न सकौँ त्यो आशा र अपेक्षाका साथ आज यहाँ आएको छु। दोस्रो पटकको मेरो यो भेलामा सम्बोधन गरिरहँदा, दोस्रो पटक औपचारिक रूपमा पार्टीको कार्यक्रममा आइरहँदा त्यो प्रभाव महसुस तपाईँहरूले गराउनु भएको छ। म यसको निरन्तरताको अपेक्षा पनि गर्छु र यहाँहरूले त्यसलाई निरन्तरता दिनुहुन्छ भन्ने कामना पनि गर्न चाहन्छु। उपस्थित आदरणीय साथीहरू, आजै म आफ्नो निर्वाचन क्षेत्रमा पनि जाने कार्यक्रम छ भन्ने कुराहरू धेरै थिए। तर म राष्ट्रिय राजनीतिका केही कुराहरू यहाँहरूलाई बताउन चाहन्छु कि हामीलाई कहिले कुन दलको पछि लाग्यो, कहिले कुन दलको पछि लाग्यो, कहिले सत्ता लिप्सामा लाग्यो भनेर बारम्बार भन्दै आएको यहाँहरूले देख्दै आउनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै दलको पछि लाग्नुपर्ने पार्टी होइन। विभिन्न दलका आफ्ना मुद्दाहरू होलान्, उहाँहरूका आफ्ना बार्गेनिङहरू होलान्, उहाँहरूको आफ्नो कुरा मिलाउनु पर्ने कुरा होला। हामीलाई कसैसँग मिल्नुपर्ने आवश्यकता छैन। नेपाली जनताले दिएको जिम्मेवारीको भारी बाहेक हामीले कुनै दलको व्यतिथिको भारी बोक्नु पर्दैन। यहाँहरू ढुक्क हुनुभए हुन्छ। हामीलाई कसैको भारी बोक्न जरुरी छैन। हामी आफ्ना मुद्दाहरूमा अगाडि बढिरहेका छौँ। तर मलाई कहिलेकाहीँ अचम्म लाग्छ, यी दलहरू जो एकअर्काको अनुहार हेर्न मान्दैनथे, एकअर्कासँग महिनौसम्म बोलचाल गर्दैनथे, मुन्टो बटारेर हिँड्थे, भेटघाट त पर जाओस्, हाई हेलो नमस्तेसम्म गर्दैनथे, अङ्कमालको त पुरै भएन,
राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि यी बेला बेलामा भेटिरहन्छन्, चोचोमोचो मिलाइरहन्छन्, कुरा मिलाइरहन्छन्, खबर गर्दैनन्, एक्लै एक्लै बस्छन्। केही त पक्कै छ नि, केही त पक्कै छ। त्यो जेसुकै होस्, हामीले कुनै पनि राजनीतिक दलका पुराना फोहोरहरूलाई, त्यो भारीलाई बोक्नुपर्ने आवश्यकता छैन। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन होस्। सरकारले सुरुवात गरेको छ, सङ्केत देखिएको छ, तर मैले केही दिन अगाडि भने जस्तै सुरुवात गर्दै छाड्दै गिजोल्दै गर्ने काम सरकारले नगरोस्। हामी चेतावनी पनि दिइरहेका छौँ, खबरदारी पनि गरिरहेका छौँ। तर कुनै पनि कालखण्डमा सुरुवात गरेको कामको यदि अन्त्यसम्म सरकार पुग्छ, जरोसम्म सरकार पुग्छ भने हामीलाई विरोधका लागि विरोध गर्नुपर्ने केही पनि आवश्यकता छैन। हामी हेरिरहेका छौँ नजिकबाट सुनकाण्ड, क्विन्टलका क्विन्टल सुन आएको जुन विषय छ। हामीले भन्यौँ सरकारले चित्तबुद्ध जवाफ दिनुपर्ने भयो। सरकारले चित्तबुद्ध जवाफ दिएन भने हामी त्यसमा कुन ढङ्गले प्रतिकार गर्छौँ त्यसको लागि हामी कुरेर बसिरहेका छौँ। हामी हेरिरहेका छौँ नजिकबाट सरकारलाई। आश्चर्य लाग्दो कुरा छ, जुन भारी बोकेको ट्याक्सी बाटोमा समाइयो, त्यो ट्याक्सीले त्यो सुन त आफ्नो मालिकसम्म लग्थ्यो होला नि, त्यो गन्तव्यमा कहीँ जाँदै थियो होला। जसले सूचना दियो, त्यो सूचना दिने मान्छेले ट्याक्सी चाहिँ त्यहाँसम्म गएको छ, यो बाटोसम्म मात्र छ, त्योभन्दा बढी सूचना दिन्न भनेर त पक्कै पनि भागेन होला। यहाँबाट सुनाएको छ, यहाँबाट त्यहाँ जान्छ, त्यसरी लान्छ र त्यसले त्यहाँ पुर्याउँछ त भनेको होला। सूचना दिनेले छुसुक्क यति मात्र सूचना दिएर त भाग्दैन होला। भनेपछि बीच बाटोमा सम्मको खबर पाउनेले, भरिया समाउन सक्नेले मालिकसम्म किन पुगेन होला? हामी मालिक कुरेर बसेका छौँ, हामी मालिक हेर्न बसेका छौँ, कुरेर बसेका छौँ कि सुनको मालिक चाहिँ को रहेछ त्यो मालिकसम्म पुगोस्। जुन ढङ्गले सुन आएको छ त्यो हेर्दा त मालिक सानोतिनो मालिक त होइन, धेरै ठुलो मालिक जस्तो लागेको छ। अब यो धेरै ठुलो मालिक देख्ने बित्तिकै फेरि अर्को फाइल खोल्नतिर लाग्ने हो कि? मलाई कता कता शङ्का लागेको छ। भन्नलाई चाहिँ हामीले ललिता निवास पनि खोल्यौँ, हामीले सुनकाण्ड पनि खोल्यौँ, हामीले नक्कली भुटानी शरणार्थी पनि खोल्यौँ भन्ने, अनि खोल्नको लागि खोल्ने, अनि फाइलका 2-4वटा पान्ना मात्र खोल्ने, पछिल्लो पान्नासम्म नपुग्ने काम त कतै सरकारले गरिरहेको छैन। खबरदार, राष्ट्रिय स्वतन्त्र पार्टी नजिकबाट सबै चिज हेरिरहेको छ र कुनै पनि काण्डको जरासम्म नपुगिन्जेलसम्म संसदमा पनि थरो रूपमा उपस्थित हुन्छ, आवश्यक परे जनमानसमा पनि खरो रूपमा उपस्थित हुन्छ। त्यसकारणले कुनै पनि दलले कुनै पनि किसिमका क्रियाकलाप गरेर यी कुराहरूलाई रोक्ने अथवा विषयान्तर गर्ने काम नगरून्। अहिले सरकारले गर्न सकेको रहेछ, राम्रै गरेछ भने सरकारलाई धन्यवाद दिनको लागि हामी तयार भएर बसेका छौँ। तर गर्न सकेनछ भने पनि नेपाली जनताले 2084मा हामीलाई कम्तीमा त्यति ठाउँसम्म पुर्याउन् जहाँ पुगेर हामीले एकल सरकार बनाउन सकौँ, हाम्रो नेतृत्वको सरकार बन्न सकोस्। र त्यस पछाडि बचाउनु पर्ने, लुकाउनु पर्ने न कोही मान्छे हामीसँग छन्, न कुनै काण्ड हामीसँग छ। हरेक मान्छे र हरेक काण्डको गहिराईसम्म पुग्ने क्षमता बोकेर आउनेछौँ।